हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुराक्रम। आज साताको दोस्रो दिन 31.49 अङ्कले घटेर नेप्से परिसूचक 2098.69 मा आएर बसेको छ र आज 36 वटा कम्पनी बढेको छ भने सबैभन्दा धेरै बढ्ने कम्पनीमा आज युएसएचएल छ, अप्पर साङ्गे हाइड्रो पावर लिमिटेड छ, त्यस्तै अर्को कम्पनीमा मिड सोलु हाइड्रो पावर लिमिटेड छ। यी कम्पनीहरू अलि धेरै बढेको छ, 9.98% कै रूपमा सर्किट लागेर कारोबार भएको छ। त्यस्तै 209 वटा कम्पनी घटेको छ र सर्वाधिक घट्ने कम्पनीको रूपमा आज दोर्दी परेको छ। दोर्दीमा आज 35 पोइन्टको चेन्ज भएको छ, 385 मा कारोबार भएको छ। त्यसपछि हिमालयन लघु वित्तीय संस्थान छ, त्यसपश्चात एलइसी छ अनि रिद्धि पावर कम्पनी लिमिटेड। यसरी विभिन्न कम्पनीहरू धेरै घटेको छ र आज राम्रो दुईवटा कम्पनी अनचेन्ज छ, जसमा हिमाल दोलखा हाइड्रो पावर र सूर्य ज्योति लाइफ इन्सुरेन्स दुईवटा कम्पनी चाहिँ स्थिर रहन सफल भएको छ र कारोबारको कुरा गर्नु पर्दाखेरि 6 अर्ब 36 करोड 60 लाख बराबरको कारोबार भएको छ र आज लगभग सबै इन्डेक्सहरू घटेको छ। कुनै पनि ट्रेडिङ इन्डेक्स बाहेक अरू सबै स्टकहरू चाहिँ घटेको छ। हाइड्रो पावर इन्डेक्स चाहिँ आज अलिकति ज्यादा घटेको देख्न सकिन्छ। यो स्टक चाहिँ अलिकति ज्यादा घटेको छ, जसले गर्दाखेरि मार्केटलाई अलिकति तल आउनको लागि चाहिँ सपोर्ट गरेको छ भनेर पनि हामी बुझ्न सकिन्छ। मार्केट सुरुको हावरमा अलिकति सम्हालिएर माथि जान खोजे तापनि निरन्तर ओह्रालै लागिरह्यो र यसरी बन्द हुने क्रममा 2098 मा बन्द भयो। अब नेप्सेलाई टेक्निकल चार्ट लगाएर हेर्दाखेरि चार्टको कुरा गर्नु पर्दाखेरि के हुन्छ त, नेप्सेमा के होला त, कता जाला भन्ने कुराको पनि चर्चा गरिहालौँ। मार्केटलाई टेक्निकल चार्ट लगाएर हेर्दाखेरि मार्केट अब यो लेभलबाट अलिकति मार्केट चाहिँ तल पो आउने हो कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ। मार्केटले फेरि कर्मसँग 2000 कै लेभलतिर जाने हो कि भनेर चाहिँ हामी गेस पनि गर्न सकिन्छ। तर पनि मार्केटमा अलिकति अब यो लेभलबाट मार्केट फर्केला भन्ने चाहिँ आश चाहिँ हामी गर्न चाहिँ सकिँदैन। कम्तीमा पनि यो लेभलमा 2000 यो लेभलबाट मार्केट फर्किन पनि सक्छ, आशा गरौँ। मार्केट यो लेभलबाट 2083 को लेभलबाट मार्केट फर्कियो भने पनि राम्रो हुनसक्छ। तर अलिकति ज्यादा घटेको हुँदाखेरि लगातार 4 दिन घटिसकेको छ र 4 दिन घट्दाखेरि अब पाँचौँ दिन पनि फेरि घट्ने हो कि भनेर चाहिँ हामी अनुमान चाहिँ गर्न सकिन्छ। यो लेभलबाट पनि मार्केटले माथि लिन पनि सक्छ, तर अहिलेको परिस्थिति हेर्दाखेरि मार्केटले अलिकति तल्लो लेभलमै आउँछ कि 2030 कै लेभलमा मार्केट आउन सक्ने अनुमान चाहिँ हामी गर्न सकिन्छ। 2030 को लेभलमा मार्केट आइहाल्यो भने पनि डराउनु पर्दैन। अधिकांश सेक्टरहरूमा आज घटेकै छ र अलिकति नाफा चाहिँ बुक गर्ने पनि हाबी भए र ठुल्ठुला कम्पनीहरूको लकिङ पिरियड र तिनीहरू घट्दाखेरि मार्केट घटेको र आज तपाईँहरूले सर्वाधिक रूपमै यचार्यलै कारोबार भएको छ। अलिकति मार्केट यो लेभलबाट तल आउन सक्छ भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। इन्डिकेटरहरूलाई पनि हेरिहालौँ, मार्केटमा इन्डिकेटरहरूले के सङ्केत गर्दैछ भन्ने कुरा पनि हामीले थाहा पाऊँ, त्यसपछि फर्दर कुरा गर्नु होला। इन्डिकेटरको कुरा गर्दाखेरि एमएसिडी हेरौँ, पहिला म्यागडी हेरौँ। म्यागडी हेर्दाखेरि म्यागडीमा चाहिँ आज अलिकति क्रस ओभर आएको छ। यहाँबाट एकचोटि फेरि तलबाट काटेर माथि बढेर जान लागेको थियो, तर फेरि यसले सेल सिग्नल चाहिँ जेनेरेट गरेको छ भन्दा पनि हुन्छ। यहाँ सानो थोरै काटेर तल गएको छ र हिस्टोग्राम पनि नेगेटिभ एरियामा क्यान्डल बनेको छ, सानो रेड क्यान्डल बनेको छ। यसले चाहिँ मार्केट अलिकति तल आउँछ कि भनेर चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। त्यस्तै बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ।
बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मार्केट बुलिङ्गर ब्यान्ड लगाएर आज अलिकति मिडल ब्यान्डमा चाहिँ टच गरेर यो क्यान्डलले मिडल ब्यान्डमा चाहिँ टच गरेर यति माथि गएको छ। यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर तल गयो। अब भोलिको मार्केटमा मिडल ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तल गयो भने मार्केट करिब 2030 को लेभलमा चाहिँ आउन सक्छ। 2030 को लेभलमा यो लेभलसम्म चाहिँ मार्केट आउन सक्छ भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। र यसरी मार्केटमा चाहिँ अलिकति प्रॉफिट बुक गर्दाखेरि र माहौलहरू चाहिँ अलिकति राम्रो हुँदाहुँदै पनि माथि जान सकेको छैन। त्यस्तै आरएसआईको कुरा गरिहालौँ। आरएसआईले पनि डाउन ट्रेन्ड नै देखाइरहेको छ। आरएसआईमा पनि डाउन ट्रेन्ड आएको छ। अलिकति यो मार्केट चाहिँ अलि तल यो 50 कै लेभलतिर आउने हो कि भनेर चाहिँ हामीले गेस चाहिँ गर्न सकिन्छ। 50 को लेभलमा पनि आउन सक्छ आरएसआई। त्यसपछि हामी सुपर ट्रेन्डको कुरा गरिहालौँ। सुपर ट्रेन्डको कुरा गर्दाखेरि मार्केटमा स्टिल बाई सिग्नलै छ हैन। मार्केट नेप्सेमा बाई सिग्नल छ भन्दैमा हामीले बाई गरिहाल्नु चाहिँ हुँदैन। हामीले बाई गर्ने स्टकहरूको चार्टहरूलाई हेरेर कुन लेभलमा छ भनेर चाहिँ बाई गर्नुपर्छ। इन्डिभिजुअल स्टकै हेरेर खरिद गर्नुपर्छ। त्यस्तै इचिमोको क्लाउड हेरौँ। इचिमोको क्लाउड हेर्दाखेरि यसमा मार्केट इचिमोको क्लाउड हेर्दाखेरि क्यान्डलहरू क्लाउडभन्दा माथि छ तर कन्भर्जन लाइनभन्दा तल आएको छ। यसले पनि अलिकति क्लाउड नजिकै आउने हो कि क्यान्डलहरू यो तल्लो लेभलमा 2021 तिरको सपोर्टमा त आउने होइन भनेर चाहिँ हामी यसरी मार्केटलाई चाहिँ देख्न सकिन्छ। अब यो अहिलेसम्म ठिकै छ। क्लाउडभन्दा माथि क्यान्डल हुँदासम्म हामी पिर मान्नु चाहिँ पर्दैन। मार्केट फर्किन सक्छ भनेर अनुमान चाहिँ गर्न सकिन्छ। तर अलिकति तल्लो लेभलसम्म चाहिँ घट्न सक्छ। यसरी यो कन्भर्जन लाइनलाई चाहिँ ब्रेकडाउन गरेर आएपछि अलिकति मार्केट चाहिँ घट्न सक्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यस्तै केही स्टकहरूको बारेमा कुरा गरिहालौँ। अहिले आत्तिहाल्नुपर्ने छैन। यदि तपाईँहरूले आज प्रॉफिट बुक गर्नुभएको छ भने चाहिँ राम्रो हुन्थ्यो होला। अब हाइड्रो पावर सेक्टरको कुरा गरौँ। पहिला हाइड्रो पावर सेक्टरको कुरा गर्नु पर्दाखेरि हाइड्रो पावर सेक्टरमा अलिकति ब्रेक दिएको छ, ब्रेकडाउन भएको छ। यहाँबाट अलिकति घटेको छ। हामीले के आज अधिकांश हाइड्रो पावरमा चाहिँ प्रॉफिट बुक भएको छ भनेर चाहिँ बुझ्न सकिन्छ। यो लेभलबाट फर्कियो भने मार्केट फर्किन सक्छ। यो लेभल्सबाट यो 2546 को लेभलबाट मार्केट फर्कियो भने पनि खासै यहाँ चाहिँ अलिकति भोलि पनि सेलिङ आउन सक्छ। अब चन्द्रगिरी हिल्सको कारोबार भएको छैन आज। त्यो भएर पनि अलिकति भोलि पनि मार्केटलाई अलिकति सेलिङ प्रेसरै आउँछ कि भनेर चाहिँ हामी अनुमान चाहिँ गर्न सकिन्छ। आज हाइड्रो पावरमा अलिकति गिरावट आएको छ। यसले समग्र नेप्सेलाई चाहिँ घटाउन चाहिँ आज हाइड्रो पावरको आद छ। हिजो अस्ति जसरी नेप्सेलाई थामेको थियो त्यस्तै आज चाहिँ अलिकति थाम्न चाहिँ सहयोग गरेन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र केही स्टकको कुरा गरिहालौँ। अब सुरुमा हामी एचआरएलको कुरा गरौँ। एचआरएलमा चाहिँ आज धेरै नै भोल्युम कारोबार भएको छ र भोल्युम पनि ज्यादा छ र कारोबारमा पनि अग्रपन्थीमै छ भनेर चाहिँ हामी बुझ्न सकिन्छ। र रेड क्यान्डल बनेको छ। यसले के जनाउँछ भन्दाखेरि हिमालयन रिइन्सुरेन्स अब यहाँभन्दा माथि चाहिँ यसको हाई भनेको 709 चाहिँ हो र अब यसबाट अलिकति मार्केट गिरावट आएर यहाँ चाहिँ केही दिन गिरावट आउने सम्भावना चाहिँ यसरी यो चाहिँ आउने सम्भावना चाहिँ ज्यादा छ। र तपाईहरु प्रॉफिट बुक गर्नु होला। आफ्नो प्रॉफिटलाई चाहिँ हेर्नु होला। अब शेयर बजार भनेको अलिकति जोखिमको क्षेत्र नै हो। अध्ययन गरेर मात्र तपाईहरुले आफ्नो स्टकमा केही निर्णय लिनु होला। र सबैभन्दा ज्यादा बढ्ने कम्पनी हेरौँ अप्पर साङ्गे हाइड्रो पावर छ। अप्पर साङ्गे हाइड्रो पावर आज बढेको छ। अब यो पनि माथि चाहिँ गइसकेको छ। यी स्टकहरुमा चाहिँ जानु चाहिँ उचित हुँदैन। अब यसमा म्यागडी र बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मार्केटले के भन्छ भन्दाखेरि यो अझै माथि जाने सम्भावना यसमा चाहिँ अप्पर ब्यान्डसँगै बढेर जाने सम्भावना चाहिँ ज्यादा छ। त्यस्तै
अर्को कम्पनी हेरौँ मिडिल सोलु। आज यसमा अलिकति अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेको छ र यो स्टक अलिकति माथि जान सक्छ। यहाँ बाई सिग्नल चाहिँ आउन लागेको छ, यसलाई चाहिँ होल्ड गर्नु होला, अलिकति माथि जान सक्छ। त्यस्तै ज्यादा घटेको कम्पनी दोर्दी छ। आज दोर्दीमा चाहिँ राम्रो सेलिङ आएको छ, भोल्युमले पनि सपोर्ट गरेको छ र यहाँ चाहिँ म्याकडी लाइन चाहिँ थोरै तलतिर झुकेको छ। तपाईँहरूले आफ्नो प्रफिट बुक गर्नु होला, अलिकति बुझेर जानेर अध्ययन गरेर मात्र बेच्नु होला। त्यस्तै हिमालयन लघु वित्तीय संस्थान छ, यो पनि आज अप्पर ब्यान्डबाट चाहिँ अलिकति रिजेक्सन आएको छ, तर बढेर जाने सम्भावना चाहिँ ज्यादा छ। यहाँ चाहिँ सेल सिग्नल अहिले स्टिल आएको छैन। एलइसी पनि आज अलिकति तलै आएको छ, अप्पर ब्यान्डबाट अलिकति तल आएको छ। यसरी घटिहाल्यो भने यो मिडिल ब्यान्डसम्म चाहिँ आउन सक्ने 190 सम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। त्यस्तै सोनाको कुरा गरिहालौँ। सोना पनि आज मिडिल ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तल आएको छ। यो अब कम्तीमा पनि लोवर ब्यान्ड भनेको 414 को लेभलमा चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्छ। तपाईहरू आफ्नो चाहिँ विचार गर्नु होला। 412-15 को लेभलमा चाहिँ यो मार्केट चाहिँ आउन सक्छ। यसरी यहाँ सेल सिग्नल देखाइरहेको छ। त्यस्तै घोराइको कुरा गरिहालौँ, जिसिआइएललाई हेरिहालौँ। घोराइले पनि के भन्छ भन्दाखेरि घोराइमा पनि मिडिल ब्यान्ड चाहिँ ब्रेक भएर यो मिडिल ब्यान्डबाट ब्रेक भएर तल आएको छ र यो लेभलसम्म चाहिँ मार्केट आउन सक्छ। 480 को लेभलसम्म चाहिँ मार्केट आउन सक्छ। यसमा पनि सेलिङ भएको छ। अब ज्यादा आज पनि अलिकति हिस्टोग्राममा चाहिँ ठुलो क्यान्डल बनेको छ। त्यस्तै शिवम हेरौँ। शिवम सिमेन्ट हेरिहालौँ। शिवम सिमेन्टमा पनि तिनैवटा सिमेन्ट कम्पनीमा आज मिडिल ब्यान्डलाई चाहिँ ब्रेकडाउन भएर 500 को लेभल आएको छ र यो शिवममा पनि अलिकति तल्लो लेभलमा 490 को लाइनमा चाहिँ आउन सक्ने सम्भावना पनि ज्यादा छ। अब अलिकति ब्याङ्किङ सेक्टरमा धेरै नन पर्फर्मिङ लोन अथवा नाफा चाहिँ कम भएको कारणले पनि मान्छेहरूले अलिकति बेचेको हुनसक्छ। ती स्टकहरूलाई चाहिँ बेचेर अलिकति प्रफिट बुक गर्दा पनि यस्तो अलिकति बढेका स्टकहरूमा प्रफिट बुक गर्दा पनि यस्तो भएको हुनसक्छ। त्यस्तै हामी हाथवेलाई हेरौँ। हाथवेले के भन्छ, हाथवे इन्भेस्टमेन्ट कम्पनी हेरौँ। हाथवेमा पनि आज सेलिङ सिग्नलै आएको छ। मिडिल ब्यान्डलाई यसले पनि तल गएको छ। सबै स्टकहरू हेर्दाखेरि अलिकति तल नै आउने हो कि भनेर चाहिँ हामी देख्न सकिन्छ। यसमा पनि सेलिङ सिग्नलै आएको छ। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईहरू हामीसँग जोडिनको लागि हाम्रो युट्युब च्यानल स्टक ट्विस्ट नेपालमा तपाईहरू सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेजमा पनि तपाईहरू फलो गरी तपाईहरूसँग केही जिज्ञासा छ भने हाम्रो फेसबुक र युट्युबमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।